आज हामी युनिट 2 को बायोलोजिकल बेसिस अफ बिहेभियर बारेमा कुरा गर्नेछौँ। यसमा हाम्रो शरीर र दिमाग कसरी काम गर्छन् र हाम्रो व्यवहारलाई कसरी प्रभाव पार्छन् भन्ने कुरा बुझ्नेछौँ। यो विषय 14 मासको लागि धेरै महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर हेरौँ। बायोलोजिकल बेसिस अफ बिहेभियर। हाम्रो बिहेभियर, इमोसन्स र मेन्टल प्रोसेसमा बायोलोजिकल फ्याक्टर्सको ठूलो भूमिका हुन्छ। जेनेटिक्स, वंशाणु, हर्मोन्स र नर्भस सिस्टमको कामले हाम्रो मनोवृत्ति र व्यवहार बनाउँछ। नर्भस सिस्टम के हो? नर्भस सिस्टम हाम्रो शरीरको कन्ट्रोल सेन्टर हो। यसले हाम्रो बिहेभियर र बडीली फङ्सन्सलाई रेगुलेट र कन्ट्रोल गर्न मद्दत गर्छ। नर्भस सिस्टम दुई भागमा बाँडिएको छ: सेन्ट्रल नर्भस सिस्टम (CNS), पेरिफेरल नर्भस सिस्टम (PNS). सेन्ट्रल नर्भस सिस्टम (CNS) मा ब्रेन र स्पाइनल कर्ड पर्छ। ब्रेन हाम्रो चेतना, कग्निसन, इमोसन र मोटर कन्ट्रोलको केन्द्र हो। स्पाइनल कर्डले ब्रेन र शरीरबीच सिग्नल्स पठाउँछ र रिफ्लेक्स एक्सनको जिम्मा लिन्छ। CNS ले भोलिन्टरी, आफ्नो इच्छा अनुसार र इन्भोलिन्टरी स्वतः हुने एक्सन्सलाई कन्ट्रोल गर्छ। पेरिफेरल नर्भस सिस्टम (PNS) मा CNS बाहिरको सबै नर्भ्स पर्छन्। PNS ले CNS लाई लिम्स र अर्ग्यान्ससँग जोड्छ। PNS दुई भागमा विभाजित छ: सोम्याटिक नर्भस सिस्टम मसल्सको भोलिन्टरी कन्ट्रोल गर्छ, अटोनोमिक नर्भस सिस्टम हार्टबिट, डाइजेसन जस्ता इन्भोलिन्टरी फङ्सन्स रेगुलेट गर्छ। अन्ततः हाम्रो बिहेभियर र मानसिक प्रक्रिया बायोलोजिकल फ्याक्टर्सको ठूलो भूमिका हो। नर्भस सिस्टमले हाम्रो शरीर र मस्तिष्कलाई जोडेर सबै फङ्सन्सलाई कन्ट्रोल गर्छ। स्ट्रक्चर अफ न्युरोन्स र टाइप्स। न्युरोन्सका मुख्य भागहरू: डेन्ड्राइट्स, सेल बडीबाट निक्लिएका साना शाखाहरू, अरू न्युरोन्सबाट सिग्नल्स रिसिभ गर्छन्। सेल बडी, सोमा, न्युक्लियस र अर्ग्यानेल्स हुन्छन्। इन्कमिङ सिग्नल्सलाई इन्टिग्रेट गर्छन् र न्युरोनको फङ्सन मेन्टेन गर्छ। एक्जोन, लामो प्रोजेक्सन जसले इलेक्ट्रिकल इम्पल्स सेल बडीबाट बाहिरी पठाउने काम गर्छ। माइलिनेटेड हुन सक्छ जसले सिग्नललाई छिटो पठाउन मद्दत गर्छ। एडिसनल पार्ट्स: एक्जोन, हिलोक, सोमा र एक्जोनको जङ्सन जहाँ एक्सन पोटेन्सियल सुरु हुन्छ। एक्जोन टर्मिनल, एक्जोनको अन्त्य जहाँ न्युरोट्रान्समिटर रिलिज हुन्छन् र अर्को सेलसँग कम्युनिकेट गर्छ। माइलिन सिथ, एक्जोन वरिपरि फ्याटी इन्सुलेसन स्वान सेल (PNS) वा ओलिगोडेन्ड्रोसाइट (CNS) ले बनाउँछन्। सिग्नल ट्रान्समिसनलाई छिटो बनाउँछ। नोड्स अफ र्यानबियर, माइलिन सिथमा रहेका ग्याप्स जसले स्याल्टेटरी कन्डक्सन छिटो सिग्नल जम्प सम्भव बनाउँछ। टाइप्स अफ न्युरोन्स: सेन्सरी एफेरेन्ट न्युरोन्स, सेन्सरी रिसेप्टरबाट CNS तिर इम्पल्सेस लैजान। मोटर इफिरेन्ट न्युरोन्स, CNS बाट मसल्स र ग्ल्यान्ड्सतिर इम्पल्सेस पठाउँछ। इन्टर न्युरोन्स, एसोसिएसन न्युरोन्स सेन्सरी र मोटर न्युरोन्स बीच कनेक्ट गर्छ र इन्फर्मेसन प्रोसेस गर्छ। स्ट्रक्चरल टाइप्स: युनिपोलार, सिंगल प्रोसेस, सेन्सरी न्युरोन्समा सामान्य। बाइपोलार, एक एक्जोन र एक डेन्ड्राइट सेन्सरी अर्ग्यान्समा पाइन्छ। मल्टिपोलार, एक एक्जोन र डेन्ड्राइट CNS मा सबैभन्दा सामान्य। फङ्सन्स अफ न्युरोन्स: सिग्नल्स रिसिभ गर्छन् डेन्ड्राइट्सबाट, सिग्नल्स इन्टिग्रेट गर्छन् सोमाबाट, एक्सन पोटेन्सियल जेनेरेट र एक्जोनबाट कन्डक्ट गर्छन्। सिग्नल्स अरू न्युरोन्स, मसल्स, ग्ल्यान्ड्सतिर पठाउँछन् एक्जोन टर्मिनल्सबाट। नर्भस सिस्टममा सेन्सेसन, मुभमेन्ट, कग्निसन, इमोसन र बिहेभियरको लागि कम्युनिकेसन फेसिलिटेट गर्छ। ट्रान्समिसन अफ म्यासेज विदिन न्युरोन। सिग्नल स्टार्ट: डेन्ड्राइट्समा न्युरोट्रान्समिटर्स बाँधिएर सिग्नल रिसिभ हुन्छ। यदि सिग्नल स्ट्रङ भएर थ्रेसहोल्ड -55 MB पुग्छ भने एक्जोन हिलोकमा सोडियम च्यानल्स खुल्छन्। एक्सन पोटेन्सियल्स: इलेक्ट्रिक सिग्नल, सोडियम भित्र पसेर मेम्ब्रेन पोटेन्सियल +40 MB सम्म पुग्छ। डिपोलराइजेसन: यो सिग्नल अल अर नन हुन्छन्। एक पटक सुरु भयो भने पुरै स्ट्रेन्थमा जान्छ। सिग्नल रिसेट: पोट्यासियम च्यानल्स खुल्छन् र पोट्यासियम बाहिरिन्छ। रिपोलराइजेसन: सोडियम पोट्यासियम पम्पले सोडियम बाहिर र पोट्यासियम भित्र पठाएर रेस्टिङ स्टेट फिर्ता ल्याउँछ। सिग्नल ट्राभल: माइलिन सिथले सिग्नललाई छिटो बनाउँछ, स्याल्टेटरी कन्डक्सन भनिन्छ। नोड अफ र्यानबियरमा सिग्नल जम्प हुन्छ। रिफ्र्याक्टरी पिरियडले सिग्नल पछाडि फर्कनबाट रोक्छ। न्युरोन बीच सिग्नल ट्रान्समिसन साइनाप्समा। न्युरोट्रान्समिटर रिलिज: एक्सन पोटेन्सियलमा एक्जोन टर्मिनलमा पुग्दा न्युरोट्रान्समिटर साइनाप्टिक क्लेफ्टमा जोडिन्छ। न्युरोट्रान्समिटर अर्को न्युरोनका डेन्ड्राइटमा रिसेप्टरसँग बाँधिन्छ। एक्साइटेटरी सिग्नल्स मेम्ब्रेनलाई डिपोलराइज गरेर नयाँ एक्सन पोटेन्सियल सुरु गर्छ, ग्यास पेडल जस्तो। इन्हिबिटरी सिग्नल्स मेम्ब्रेनलाई हाइपरपोलराइज गरेर सिग्नल रोक्छ, ब्रेक जस्तो। सिग्नल क्लियर: न्युरोट्रान्समिटर्स रिअपटेक इन्जाइमेटिक ब्रेकडाउनमा डिफ्युजनद्वारा हटाइन्छ। साइनाप्सको प्रकार: केमिकल साइनाप्स प्रमुख हो जहाँ न्युरोट्रान्समिटर्सद्वारा हुन्छ।
इलेक्ट्रिकल साइनेप्स कम हुन्छ जहाँ ग्याप जङ्सन्सद्वारा डाइरेक्ट आयन फ्लो हुन्छ। अन्ततः न्युरोनभित्र इलेक्ट्रिक सिग्नल चल्छ, न्युरोन बीच केमिकल सिग्नल प्रयोग हुन्छ। एक्साइटेटरी र इन्हिबिटरी सिग्नल्सले मस्तिष्क र शरीरको सबै काम कन्ट्रोल गर्छ। न्युरोट्रान्समिटर एक्साइटेटरी र इन्हिबिटरीको बारेमा। नम्बर 1 एक्साइटेटरी न्युरोट्रान्समिटर। यी न्युरोट्रान्समिटर्सले न्युरोनलाई एक्सन पोटेन्सियल फायर गर्न प्रोत्साहित गर्छन्। पोस्ट साइनाप्टिक मेम्ब्रेनलाई डिपोलराइज गर्छन् जसले सिग्नल ट्रान्समिसन बढाउँछ। जस्तै ग्लुटामेट सिएनएसको प्रमुख एक्साइटेटरी न्युरोट्रान्समिटर लर्निङ र मेमोरीमा महत्त्वपूर्ण। एसिटाइलकोलाइन मसल स्टिमुलेसन, मेमोरी र एटेन्सनमा काम गर्छ। इपिनेफ्राइन एड्रिनलिन फ्लाइट रेस्पोन्स, हार्ट रेट र ब्लड प्रेसर बढाउँछ। नरिपिनेफ्राइन एराउजल, अलर्टनेस, स्ट्रेस रेस्पोन्समा भूमिका खेल्छ। डोपामिन मोटिभेसन र रिवार्डमा काम गर्छ। कन्टेक्स्ट अनुसार एक्साइटेटरी वा इन्हिबिटरी हुन सक्छ। हिस्टामिन इन्फ्लामेटरी रेस्पोन्स र इम्युन रेगुलेसन गर्छ। सेरोटोनिन केही अवस्थामा मुड रेगुलेसन र अराउजलमा मद्दत गर्छ। फङ्सन्स मसल कन्ट्र्याक्सन, कग्निसन, मुड, एटेन्सन, मोटिभेसनमा मद्दत गर्छ। एक्साइटेटरी रेस्पोन्स जस्तै एएमपिए, एनएमडिए जसँग बाँधिन्छ र न्युरोन डिपोलराइज गर्छन्। नम्बर 2 इन्हिबिटरी न्युरोट्रान्समिटर। यी न्युरोट्रान्समिटरले न्युरोनको एक्सन पोटेन्सियल फायर हुने सम्भावना घटाउँछन्। पोस्ट साइनाप्टिक मेम्ब्रेनलाई हाइपरपोलराइज गर्छन् जसले न्युरल एक्टिभिटी कम गर्छ। जस्तै गामा एमिनो ब्युट्रिक एसिड मुख्य इन्हिबिटरी न्युरोट्रान्समिटर, एङ्जाइटी, मुड कन्ट्रोल, स्लिप रेगुलेट गर्छ। ग्लाइसिन स्पाइनल कर्ड र ब्रेन स्ट्रिममा इन्हिबिटरी। सेरोटोनिन केही अवस्थामा मुड स्टेबलाइजेसन र क्लामिङ इफेक्ट मद्दत गर्छ। इन्डोर्फिन नेचुरल पेनकिलर, युफोर्बिया प्रड्युस गर्छ। एडिनोसाइन स्लिप र रिल्याक्सेसन प्रमोट गर्छ। नर्भस सिस्टमलाई काम गर्छ। एक्साइटेबिलिटी घटाउँछ, मुड र एङ्जाइटी रेगुलेट गर्छ। इन्हिबिटरी रेस्पोन्ससँग बाँधिन्छ र क्लोरिन इन्फ्लक्स वा पोट्यासियम इफ्लक्स बढाएर हाइपरपोलराइजेसन गर्छ। अन्ततः एक्साइटेटरी न्युरोट्रान्समिटर्सले न्युरल फायरिङ र सिग्नल ट्रान्समिसन बढाउँछ। मेन्टल हेल्थ डिसअर्डर्स न्युरोट्रान्समिटर इम्ब्यालेन्सको असर। डिप्रेसन लो सेरोटोनिन र डोपामिनले स्याडनेस, होपलेसनेस, ल्याक अफ मोटिभेसन बनाउँछ। एङ्जाइटी डिसअर्डर्स सेरोटोनिन, डोपामिन, नोरिपिनेफ्राइन इम्ब्यालेन्सले प्यानिक एट्याक्स र एक्सेसिभ स्ट्रेस हुन्छ। स्किजोफ्रेनिया और बाइपोलर डिसअर्डर न्युरोट्रान्समिटर डिसरेगुलेसनले हेल्युसिनेसन्स, मुड स्विङ्स जस्ता लक्षण देखिन्छ। नम्बर 2 कग्निटिभ और बिहेभियरल इफेक्ट्स इम्पेयर्ड कन्सन्ट्रेसन र मेमोरी प्रब्लम्स, फ्याटिग र लो एनर्जी लेभल्स, इम्पल्सिभिटी र एटेन्सन डेफिसिट, एडिडी, एडिएचडी, ओसिडी, स्लिप डिस्टर्बेन्स, इन्सोम्निया, ग्लुटामेट, गाबा, सेरोटोनिन इम्ब्यालेन्सबाट। नम्बर 3 फिजिकल सिम्पटम्स एपिटाइट चेन्जेस, ओभर इटिङ वा लस अफ एपिटाइट, रेस्टलेसनेस, मसल टेन्सन, हार्मोनल इस्युज र ग्यास्ट्रोइन्टेस्टिनल प्रब्लम्स जस्तै आइबिएस, इरिटेबल बाउल सिन्ड्रोम। नम्बर 4 एडिक्सन्स र क्रेभिङ डोपामिन र सेरोटोनिन डिफिसियन्सीले सब्सटेन्स एब्युज र क्रेभिङ्स बढाउँछ। 5 न्युरोफिजियोलोजिकल इफेक्ट्स एक्साइटेटरी ग्लुटामेट र इन्हिबिटरी गाबा न्युरोट्रान्समिटरको इम्ब्यालेन्सले ब्रेन एक्टिभिटी असन्तुलित बनाउँछ। न्युरोन्स बीच कम्युनिकेसन डिस्टर्ब भएर मुड र बिहेभियर मिसरेगुलेटेड हुन्छ। नम्बर 6 लिमिटेसन्स अफ केमिकल इम्ब्यालेन्स थ्योरी इम्ब्यालेन्स मात्र कारण होइन, जेनेटिक्स, इन्भाइरोमेन्ट, ब्रेन स्ट्रक्चर पनि जिम्मेवार हुन्छन्। एन्टिडिप्रेसेन्ट जस्तै एसएसआरआईले न्युरोट्रान्समिटर रेगुलेट गर्छन् तर सबैमा काम गर्दैन। सिम्पटम्स एसोसिएटेड विथ इम्ब्यालेन्समा इमोसनल नम्बनेस र सोसियल विड्रल हुन्छ। मुड स्विङ्स र सेल्फ हार्मको विचार आउँछ। सिभियर केसेसमा अडिटरी हेल्युसिनेसन पनि हुन सक्छ। डेली एक्टिभिटिज गर्न गाह्रो हुन्छ। अन्ततः न्युरोट्रान्समिटर इम्ब्यालेन्सले मानसिक रोग, कग्निटिभ इस्युज र शारीरिक लक्षणहरू बनाउँछ। तर यो थ्योरी पुरै सत्य होइन। जेनेटिक्स, इन्भाइरोमेन्ट र ब्रेन स्ट्रक्चर पनि भूमिका खेल्छन्। उपचारका लागि मेडिकेसन, थेरापी र लाइफस्टाइल चेन्जेस जरुरी हुन्छ। नर्भस सिस्टमको डिभिजन नम्बर 1 सेन्ट्रल नर्भस सिस्टम कम्पोनेन्टमा ब्रेन र स्पाइनल कर्ड पर्छ। यसको मुख्य काम हाम्रो शरीरको इन्टिग्रेसन र कमान्ड सेन्टर हो। सेन्सरी इन्फर्मेसन प्रोसेस गर्छ, बडी फङ्सन कोअर्डिनेट गर्छ, भोलिन्टरी र इन्भोलिन्टरी एक्सन्स कन्ट्रोल गर्छ, स्कल र भर्टिब्रल कलमले सुरक्षा गर्छ र मेनिन्जेसले कभर गर्छ। नम्बर 2 पेरिफेरल नर्भस सिस्टम कम्पोनेन्ट सिएनएस बाहिरका सबै न्युरल टिस्यु जस्तै क्रेनियल नर्भ्स, स्पाइनल नर्भ्स, ग्याङ्ग्लिया। फङ्सन्स सिएनएसलाई लिम्स र अर्ग्यान्ससँग कनेक्ट गर्छ। सेन्सरी इनपुट सिएनएस तर्फ लैजान्छ र मोटर कमान्ड्स बडीतर्फ पठाउँछ। सब डिभिजन अफ पिएनएस एफेरेन्ट सेन्सरी डिभिजन सेन्सरी रिसेप्टरबाट इम्पल्सेसतर्फ लैजान्छ। इफेरेन्ट मोटर डिभिजन सिएनएसबाट मसल्स र ग्ल्यान्ड्सतर्फ इम्पल्स पठाउँछ।
फर्दर डिभिजन अफ इफेरेन्ट डिभिजनलाई सोमेटिक नर्भस सिस्टम भोलेन्ट्री हुन्छ भने अटोनोमिक इन्भोलेन्ट्री जस्तै कार्डियक मसल इन्भोलेन्ट्री छ, स्मुथ मसल ग्ल्यान्ड्स। सब डिभिजन अफ अटोनोमिक नर्भस सिस्टम सिम्प्याथेटिक नर्भस सिस्टम स्ट्रेसको समयमा शरीरलाई फ्लाइट र फाइट रेस्पोन्समा तयार गर्नु। प्यारासिम्प्याथेटिक नर्भस सिस्टम शरीरलाई आराम र डाइजेसनको लागि रेस्ट एन्ड डाइजेस्टमा राख्छ। इन्टेरिक नर्भस सिस्टम ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टको फङ्सन्स इन्डिपेन्डेन्टली कन्ट्रोल गर्छ। ब्रेन र स्पाइनल कर्ड। नम्बर 1 ब्रेन। ब्रेन नर्भस सिस्टमको सेन्ट्रल अर्गन हो। यसले बडी फङ्सन्स, कग्निसन, इमोसन र बिहेभियर कन्ट्रोल गर्छ। ब्रेनमा बिलियन्स न्युरोन्स र ग्लिया सेल्स हुन्छ। ब्रेन 2 हेमिस्फियरमा बाँडिएको हुन्छ र विभिन्न लोब्समा स्पेशलाइज फङ्सन हुन्छन्। मेजर पार्ट्स अफ ब्रेन सेरेब्रम हायर कग्निटिभ फङ्सन्स, भोलेन्ट्री मुभमेन्ट, सेन्सरी प्रोसेसिङ गर्छ। सेरेबेलम कर्डिसन, ब्यालेन्स र मोटर कन्ट्रोलमा काम गर्छ। ब्रेन स्टिम ब्रेन र स्पाइनल कर्ड जोड्ने ब्रिदिङ, हार्टबिट, डाइजेसन जस्ता भाइटल फङ्सन्स रेगुलेट गर्छ। लिम्बिक सिस्टम इमोसन, मेमोरी, मोटिभेसनको लागि जिम्मेवार। हिपोक्याम्पस, एमिगडेला, हाइपोथ्यालामस समावेश हुन्छ। बेसल ग्याङ्ग्लिया मुभमेन्ट रेगुलेसन गर्छ। थ्यालामस सेन्सरी इन्फर्मेसन रिले स्टेसन। हाइपोथ्यालामस होमियोस्टासिस, इन्डोक्राइन कन्ट्रोल, बडी टेम्परेचर, एपिटाइट, सेक्सुअल बिहेभियर रेगुलेट गर्छ। ब्रेनलाई स्कल, मेनिन्जेस र सेरेब्रो स्पाइनल फ्लुइडले सुरक्षा गर्छ। नम्बर 2 स्पाइनल कर्ड। स्पाइनल कर्ड सिएनएसको एक्सटेन्सन हो जसले ब्रेनलाई पेरिफेरल नर्भस सिस्टमसँग जोड्छन्। ब्रेन र बडी बीच मेसेजको रिलाइ स्टेसनको काम गर्छ। रिफ्लेक्स ब्रेन बिना नै कन्ट्रोल गर्छ। स्पाइनल कर्ड 30 भर्टिब्रल सेगमेन्ट्समा अर्गनाइज हुन्छ। सेन्सरी एफेरेन्ट नर्भले इन्फर्मेसन ब्रेनतर्फ लैजान्छ। मोटर इफेरेन्ट नर्भले मसल र अर्ग्यान्सतर्फ कमान्ड पठाउँछ। भर्टिब्रल कलम, मेनिन्जेस र सेरेब्रो स्पाइनल फ्लुइडले स्पाइनल कर्डलाई सुरक्षा गर्छ। स्पाइनल कर्ड सेन्सेसन, मुभमेन्ट र अटोनोमिक फङ्सन्सको लागि भाइटल रोल प्ले गर्छ। अन्ततः ब्रेन र हाम्रो शरीर कन्ट्रोल सेन्टर हो जसले सोच, भावना र हाम्रो सबै कामहरू रेगुलेट गर्छ। स्पाइनल कर्डले ब्रेन र शरीर बीचको कम्युनिकेसन गर्छ र रिफ्लेक्स पनि कन्ट्रोल गर्छ। पेरिफेरल नर्भस सिस्टमको स्ट्रक्चर। पिएनएस के हो? पिएनएस ब्रेन र स्पाइनल कर्ड बाहिरको सबै नर्भ्सबाट बनेको हुन्छ। यसमा क्रेनियल नर्भ्स 12 जोडी र स्पाइनल नर्भ्स 31 जोडी, पेरिफेरल नर्भ्स, नर्भ रुट्स, ब्रान्चेस र न्युरोमस्कुलर जङ्क्सन्स पर्छन्। नर्भ्स भनेको एक्जोन र बन्डल्स हुन् जसलाई कनेक्टिभ टिस्युले कभर गर्छन्। नर्भको लेयर इन्डोन्युरियम इन्डिभिजुअल एक्जोनलाई घेरेर राखिएको, पेरिन्युरियन एक्जोन्सका बन्डल्सलाई घेरिएको, इपिन्युरियम पुरै नर्भलाई घेरिएको बाहिरी शीतलाई इपिन्युरियम भनिन्छ। न्युरोफाइबरमा माइलिनेटेड र अनमाइलिनेटेड एक्जोन दुवै हुन्छ। नम्बर 3 स्पाइनल नर्भ्स। स्पाइनल नर्भ डोर्सल र भेन्ट्रल मोटर रुट्सको फ्युजनबाट बनेको हुन्छ। स्पाइनल नर्भ्स डोर्सल र भेन्ट्रल रामीमा ब्रान्च भएर मसल्स, स्किन र अर्ग्यान्सलाई एप्लाई गर्छन्। कम्युनिकेटिङ रामीले स्पाइनल नर्भ्सलाई सिम्प्याथेटिक ट्रङ्क एटोनोमिक नर्भस सिस्टमसँग जोड्छ। पिएनएस पेरिफेरल नर्भस सिस्टमको डिभिजन सोमेटिक नर्भस सिस्टम भोलेन्ट्री मुभमेन्ट कन्ट्रोल गर्छ। सेन्सरी इन्फर्मेसन स्किन र मसलबाट सिएनएसतर्फ लैजान्छ। मोटर कमान्ड्स स्केलेटल मसल्सतर्फ पठाउँछ। अटोनोमिक नर्भस सिस्टम इन्भोलेन्ट्री फङ्सन्स रेगुलेट गर्छ जस्तै हार्ट रेट, डाइजेसन, रेस्पिरेसन। अटोनोमिक नर्भस सिस्टम सिम्प्याथेटिक हुन्छ। सिम्प्याथेटिक भन्नाले फ्लाइट र फाइट रेस्पोन्स। प्यारासिम्प्याथेटिक भनेको रेस्ट र डाइजेसन। इन्टेरिक भनेको डाइजेसन सिस्टम कन्ट्रोल गर्ने। पिएनएसको फङ्सन्स सिएनएसलाई लिम्स र अर्ग्यान्ससँग कनेक्ट गर्छ। सेन्सरी इनपुट सिएनएसतर्फ लैजान्छ। मोटर कमान्ड्स मसल्स र ग्ल्यान्ड्सतर्फ पठाउँछ। भोलेन्ट्री मुभमेन्ट र रिफ्लेक्स कन्ट्रोल गर्छ। इन्भोलेन्ट्री बडी फङ्सन्स रेगुलेट गर्छ। होमियोस्ट्याटिक मेन्टेन गर्छ र अटोनोमिक रेगुलेसन गर्छ। साइकोलोजी र नर्भस सिस्टमको कनेक्सन। नर्भस सिस्टम बिहेभियर, कग्निसन र इमोसनको आधार हो। पिएनएस सेन्सरी इन्फर्मेसन ट्रान्समिसनले पर्सेप्सन, लर्निङ, मेमोरीमा असर गर्छ। मोटर आउटपुट्सले बिहेभियर र इन्भाइरोमेन्टसँग इन्टरेक्सन सम्भव बनाउँछ। अटोनोमिक सिस्टम फिजियोलोजिकल चेन्जेस, अराउजल, स्ट्रेस रेस्पोन्स मार्फत इमोसनल स्टेट्समा प्रभाव पार्छ। काउन्सिलिङ साइकोलोजीमा स्ट्रेस म्यानेजमेन्ट, बायोफिडब्याक, साइकोसोमेटिक डिसअर्डर बुझ्न पिएनएसको फङ्सन बुझ्न जरुरी हुन्छ। नर्भस सिस्टम डिसफङ्सन एङ्जाइटी, डिप्रेसन, पिटिएसडी जस्ता साइकोलोजिकल डिसअर्डर्ससँग सम्बन्धित छ। साइकोलोजिकल इन्टरभेन्सन्सले नर्भस सिस्टम एक्टिभिटीमा प्रभाव पार्न सक्छ। रिल्याक्सेसन, कग्निटिभ बिहेभियरल थेरापी जस्ताको लागि महत्त्वपूर्ण हुन्छ। इन्डोक्राइन नर्भस सिस्टम। इन्डोक्राइन सिस्टम के हो? इन्डोक्राइन सिस्टम ग्ल्यान्ड्सको नेटवर्क हो जसले हर्मोन्स उत्पादन गर्छ। हर्मोन्स केमिकल मेसेन्जर हुन् जुन ब्लड स्ट्रिम मार्फत यात्रा गर्छन्। न्युरोट्रान्समिटर्स भन्दा हर्मोन्सको प्रभाव ढिलो तर लामो समयसम्म रहन्छ। ग्रोथ, मेटाबोलिजम, मुड प्रोडक्सन, स्ट्रेस रेस्पोन्स र होमियोस्टाटिक रेगुलेट गर्छन्। नर्भस सिस्टमसँग इन्टरेक्सन। हाइपोथ्यालामस र पिट्युटरीले
नर्भस सिस्टम र इन्डोक्राइन सिस्टम बीच कोअर्डिनेसन गर्छ। मुख्य इन्डोक्राइन ग्ल्यान्ड्स र तिनका फङ्सन। पिट्युटरी ग्ल्यान्ड, मास्टर ग्ल्यान्ड, मस्तिष्कको बेसमा हुन्छ। ग्रोथ हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन, प्रोल्याक्टिन, अक्सिटोसिन, भ्यासोप्रेसिन जस्ता हर्मोन रिलिज गर्छ। अरू इन्डोक्राइन ग्ल्यान्ड्सलाई कन्ट्रोल गर्छ। पाइनियल ग्ल्यान्ड, मस्तिष्क गहिराइमा सानो ग्ल्यान्ड, मेलाटोनिन उत्पादन गर्छ। स्लिप वेक साइकल र सर्क्याडियन रिदम रेगुलेट गर्छ। थाइरोइड ग्ल्यान्ड, घाँटीमा हुन्छ। थाइरोक्सिन T4 र ट्राइआयोडोथाइरोनाइन T3 उत्पादन गर्छ। मेटाबोलिजम, एनर्जी प्रोडक्सन, ग्रोथ रेगुलेट गर्छ। मुड र कग्निटिभ फङ्सनमा असर पार्छ। प्याराथाइरोइड हर्मोन, प्याराथाइरोइड हर्मोनले थाइरोइड पछाडि 4 साना ग्ल्यान्डलाई भनिन्छ। प्याराथाइरोइड हर्मोन PTH उत्पादन गर्छ। क्याल्सियम र फोस्फेट ब्यालेन्स रेगुलेट गर्छ। प्यानक्रियाज, पेट नजिकै हुन्छ। इन्सुलिन र ग्लुकागोन उत्पादन गर्छ। ब्लड सुगर लेभल कन्ट्रोल गर्छ। एड्रिनल ग्ल्यान्ड्स, किडनी माथि हुन्छ। कोर्टिसोल, एड्रिनलिन, इपिनेफ्राइन, नोर इपिनेफ्राइन, एल्डोस्टेरोन उत्पादन गर्छ। स्ट्रेस रेस्पोन्स, मेटाबोलिजम, ब्लड प्रेसर रेगुलेट गर्छ। कोर्टिसोल मुड, मेमोरी, इमोसनल रेगुलेसनमा असर गर्छ। गोनाड्स, ओभ्यारिज र टेस्टिस। सेक्स हर्मोन्स, एस्ट्रोजेन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन उत्पादन गर्छ। सेक्सुअल डेभलपमेन्ट, रिप्रोडक्सन, लिबिडो रेगुलेट गर्छ। मुड, बिहेभियर, कग्निसनमा प्रभाव पार्छ। अन्ततः इन्डोक्राइन ग्ल्यान्ड्सले हर्मोन सेक्रेसन गरेर हाम्रो शरीरका महत्त्वपूर्ण फङ्सन्स र बिहेभियर रेगुलेट गर्छन्। हर्मोन्सले स्ट्रेस, इमोसन, मोटिभेसन, स्लिप, ग्रोथ जस्ता साइकोलोजिकल प्रोसेसमा पनि असर गर्छ। हर्मोनल इम्ब्यालेन्सले फिजिकल र मेन्टल हेल्थ डिसअर्डर ल्याउन सक्छ।